मिठो खाएर रमाउँदै मनाउने पर्व दशैंमा कामलाई प्राथमिकतामा राखिनुपर्ने पेशागत समूहमा रहेकालाई दशैंको रमाइलो भन्दा जिम्मेवारीले नै बाध्य छ। दशैं घर परिवारसँग मिलेर दुःख सुख मनाउने पर्व, देश र जनताको हितमा काम गर्न लागि पर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी सहितका सेवा क्षेत्रमा काम गर्नेलाई दशैंले छोएन। आफ्नो परिवारबाट टाढै रहेर उत्साहको पर्व दशैंको रौनकमा पनि उनीहरू आफ्नो कार्य कक्षमा खटे। यो वर्ष ककसलाई छोएन त दशैंले। एक रिपोर्ट। सशस्त्र प्रहरी बलका इन्स्पेक्टर दीपक कोइरालाले लेखेको यो गीतले फौजीको चाड कस्तो हुन्छ भन्ने कुरा दर्शाउँछ। जब चाडपर्व आउँछ फौजीको संगीत सारथी बन्छ यो गीत। वर्षनी दशैंको सुरुवातसँगै फौजीको मोबाइलमा र उनीहरूको परिवारले हेर्ने सुन्ने यो गीत टेलिभिजन र रेडियोमा पनि हरेक वर्ष बारम्बार यही गीत बज्छ। राष्ट्र सेवक छोरो तिम्रो मान्दैन है हार, कर्तव्य नै हाम्रो दशैं कर्तव्य तिहार। वर्ष दिनमा आउने नेपालीहरूको महान चाड दशैंमा आफ्नो सन्तान घर फर्कन्छन् भन्ने आशा कुन बुबा आमाको नहुँदो हो, तर फौजीका लागि भने यो अवसर बिरालै जुर्छ। दशैंमा आफ्नो आमा बुबा र आफूभन्दा ठुलाको हातबाट टिका थाप्न नपाउँदा धेरै भकानिन्छन् पनि, तर आफ्नो कर्तव्यको अगाडि फौजी प्राथमिकतामा राखेर दिन रात नभनी आफ्नो कर्तव्य निर्वाह गर्न न त मस्तक बन्छन्। हामी पनि मान्छे नै हो, हाम्रो पनि मन छ। अब घरमा बुवा मम्मी हुनुहुन्छ, छोराछोरी छन्, बालबच्चाहरू छन्, परिवार छन् सबैको। अब यो बेलामा हामीले चाहिँ आफ्नो परिवारलाई सम्झाएर आफ्नो चाहिँ नि प्रमुख दायित्व जुन शान्ति सुरक्षाको कुरो छ त्यसको लागि चाहिँ हामी अहम दिनरात नहुनेकन खटिनुपर्ने कारणले गर्दाखेरि हामी यसैलाई चाहिँ बढी फोकस गरेर खटिरहेका हुन्छौँ। अब यो सङ्गठन जागिर खाइसकेपछि हाम्रो बिदा भन्ने निश्चितै हुँदैन, हर हमेसा ड्युटीमै खटेर रहनुपर्छ हामीलाई। यो नियमावली अनुसार पनि हामीलाई त्यति धेरै हुन्छ, यो हाम्रो प्रोफेसनल त्यो फेसिलिटी हो बिदा पाउनु भन्ने कुरा, त्यो अनिवार्य जब पाउनुपर्छ भन्ने त हुँदैन। जस हामीले अहिले चाहिँ मेरो टिका पनि थिएन, साथीहरू मिलाएर गर्ने। आम नागरिक चाडपर्वको वातावरणमा झुमिरहेका बेला प्रहरी भने देशको पहरेदार बनेर कार्यक्षेत्रमा खटिनुपर्छ। उनीहरूलाई न परिवारलाई सम्झने फुर्सद मिल्छ, न चाडपर्वमा रमाउने समय नै। आफ्नो जिम्मेवारी पुरा गर्ने दायित्वबाट पन्छन मिल्दैन, उनीहरूले नै जिम्मेवारी पुरा गर्दा हामी शान्तिसँग पर्व मनाउन पाउँछौँ। पर्वमा आफूलाई बिदा नमिले पनि नेपालीले सुखद रूपमा पर्व मनाउने गरी सुरक्षा दिने काममा खुसी हुन्छन् सुरक्षाकर्मी। होइन अब दसैँ अब पहिल्यै हो, मैले जागिर नखाँदै पहिले मैले चाहिँ दसैँको अनुभव चाहिँ सानैमा गरियो। अहिले म जब जान्ने भएँ, जब म आफ्नो चाहिँ आफ्नो जागिरप्रति मलाई ऊ लाग्यो, आस्था लाग्यो, अनि त्यसपछि मात्रै मलाई अनुभव नै छैन, मलाई तिहारको मात्रै अनुभव छ। मन त अलिक खिन्न भइहाल्छ, पालैसँग त तिहारमा जान पाइहालिन्छ, त्यही चित्त बुझाउँछ। अर्कोचोटि आइहाल्छ, फेरि आउँछ, एक वर्ष कुर्नु पऱ्यो। पालैसँग साथीहरूले बनाउँदा आफू नि बना जस्तै हो। दसैँ पनि प्रायः जाने टोली गइसकेको छ, अब तिहारमा उनीहरू रमाएर आउनु नि हामी नै रमाएको जस्तो हो नि त। जुन साथीहरू रमाएर आउँछ उनीहरूले अब तिहारमा सिफ्ट ड्युटी गर्छ, अब हामी तिहारमा जान्छौँ नि त, अनि हाम्रो हामी रमाउने हो नि त। उनीहरू जस्तै धेरैको अवस्था त्यस्तै छ, सुरक्षाकर्मीको जस्तै दैनिकी हुन्छ स्वास्थ्य कर्मीको पनि। हेर्नुहोस्, हस्पिटल भनेको एउटा सर्भिस सेक्टर हो, यहाँ चाहिँ नि खास बिदा भन्ने चाहिँ नि हुँदैन, तर हामीले त्यसलाई चाहिँ नि मिलाएका हुन्छौँ। सबैले चाहिँ नि त्यो चाडपर्व मनाउनु पनि पर्ने र
एकतिर बिरामीको सेवा पनि गर्नुपर्ने र बिरामीलाई चाहिँ नि समयमै उचित उपचार दिएर डिस्चार्ज गर्ने अथवा चाहिँ निको पारेर घर पठाउने एउटा हामीलाई चटारो हुन्छ। आफ्नो खुसीलाई आफैभित्र सीमित राखी बिरामीको सेवामा जुट्छन् उनीहरू। चाड पर्वका बेला सूचना प्रवाह गर्ने संसारकर्मीको दशैं पनि त्यति रमाइलो हुँदैन। साथीहरूसँग आलो पालोबाट बिदा मिलाउँदा धेरैले कार्यक्षेत्र छोड्न पाउँदैनन्। मुख्य चाड दशैंमा परिवारसँगको मिलनबाट टाढा भए पनि काममै रमाइरहेका हुन्छन् संसारकर्मी पनि। कतिपय साथीहरू यसो सेड्युल मिलाएर कहिलेकाहीँ बिदामा बस्ने एउटा हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन त छँदैछ भने यो अब अफिसलाई नै खाली राख्ने या हाम्रो टेलिभिजनलाई प्रसारण नै बन्द गर्ने कुरा त आउँदैन। हामीले के भइरहेको छ, कस्तो भइरहेको छ देश दुनियाँमा, अझै यो चाडपर्व मनाइरहँदा कहाँ कसरी चाडपर्व मनाइयो, यो संचारलाई प्रवाह गर्नु हाम्रो प्रमुख दायित्व हो। म चाहिँ एकदम धेरै खुसी छु किनकि हाम्रो काम हो, हाम्रो कर्तव्य हो, हामी चाहिँ सूचना प्रवाह गर्नमा यसरी खटिनुमै मलाई चाहिँ एकदम धेरै आनन्द लाग्छ। म चाहिँ खास गरी बिहान आफ्नो घरमा दसैँ मनाएर आएको र अहिले कार्यालयमा बिहान अघि 3 बजे आइपुगेँ र अब बेलुकासम्म म ड्युटी गरेर फर्किन्छु, यसमै आनन्द छ मलाई। हाम्रो लागि भनेको चाहिँ होइन अब पालो पालो गरेर दसैँ मनाउनुपर्छ नि त होइन, अब टाढा घर जानेहरूलाई हामीले पालो दिनु पऱ्यो होइन, त्यो कारणले गर्दा चाहिँ अब मेरो केसमा चाहिँ होइन अब मैले चाहिँ ठिकै छ बिदा नभए पनि अरू साथीहरूले बिदा पाउनुहुन्छ भन्ने हिसाबले म आएँ होइन। त्यसमा पनि मलाई के लाग्छ भन्दाखेरि मैले विगतको वर्षहरूमा चाहिँ मेरो फ्यामिलीसँग दसैँ मनाएँ होइन, अब योपालि अफिसको फ्यामिलीसँग दसैँ मनाएँ होइन। डेङ्गी सङ्क्रमणको बिच मनाइएको नेपालीहरूको महान चाड दसैँले सबैमा हर्ष उल्लास र समृद्धि ल्याउन सकोस्। शुभकामना। News24 टेलिभिजनका लागि क्यामरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट समीर जोशी काठ।